नमस्कार साथीहरू, आजको बसाइमा अब्राहम लिङ्कनको जीवन लिएर उपस्थित भएको छु, जुन हजारौँ पटकको असफलपछि सफल भएर एउटा इतिहास बन्न पुगेको छ। यदि तपाईँ पनि तपाईँको जिन्दगीमा कुनै एउटा सानो असफलबाट निराशा हुनुहुन्छ भने आजको यो कथालाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही प्रेरणा मिल्नेछ। अब्राहम लिङ्कन एक व्यक्ति थिए जसले अन्ततः अमेरिकी इतिहास सबैभन्दा सम्मानित र प्रभावशाली व्यक्तिहरूमध्ये एक भन्नु अघि आफ्नो जीवनमा अनगिन्ती असफलताहरू र अवरोधहरूको सामना गरे। केन्टकीको एउटा सानो लग केननमा गरिबीमा जन्मिएका लिङ्कनको बाल्यकाल कठिनाई र सङ्घर्षले बिताएको थियो। उनले सानै उमेरमा आमा गुमाएका थिए। आफ्नो परिवारलाई सहयोग गर्न विभिन्न कामहरू गर्नु परेको थियो। यी चुनौतीहरूको बावजुद लिङ्कनसँग ज्ञानको तीर्ख र सफल हुने दृढ इच्छा थियो। आफ्नो जीवनभर लिङ्कनले धेरै असफलता र पराजय अनुभव गरे। उनी व्यवसायमा असफल भए, राजनीतिक कार्यालयको लागि आफ्नो पहिलो दौडमा पराजित भए र आफ्नो जवान छोराको मृत्युसहित व्यक्तिगत त्रास आदिहरूको श्रृङ्खलाबाट पीडित भए। यी अवरोधहरूको बावजुद लिङ्कनले कहिल्यै हार मानेनन्। उनले दृढ संकल्प र लाचिलोपनका साथ आफ्नो लक्ष्यहरू पछ्याउन जारी राखे। उनले वकिलको रूपमा काम गरेर राजनीतिमा संलग्न भए। अन्तत 1860 संयुक्त राज्य अमेरिकाको 16 राष्ट्रपतिको रूपमा चुनिए। राष्ट्रपतिको रूपमा लिङ्कनले गृहयुद्धको माध्यमबाट देशको नेतृत्व गर्ने ठुलो चुनौतीको सामना गर्नुभयो। अमेरिकी इतिहासमा एक अशान्तिपूर्ण र विभाजनकारी समय। उनले कठिन निर्णय गरेर सबै पक्षबाट विरोधका सामना गरे, तर उनी सङ्घको संरक्षण र दासत्व अन्त्य गर्न आफ्नो प्रतिबद्धमा अडिग रहे। लिङ्कनको नेतृत्व र लगनशीलताले अन्ततः गृहयुद्धमा सङ्घको विजय र 13 संशोधनको पारितसँगै दासत्वको उन्मूलनको नेतृत्व गर्यो। दुर्भाग्यवश 1865 उनको हत्या हुँदा लिङ्कनको जीवन छोटो भयो, जसरी युद्ध समाप्त हुँदै थियो। धेरै असफलता र कठिनाइहरूको बावजुद उनले सहन गरे। अब्राहम लिङ्कनको विरासत बल, साहस र लाचिलोपनको प्रतीकको रूपमा जीवित छ। उनको कथाले एउटा अनुस्मरणको रूपमा कार्य गर्दछ कि असफलता र असफलताहरूले व्यक्तिलाई परिभाषित गर्दैन, बरु यो उनीहरूलाई जित्ने क्षमता हो जुन साँच्चै महत्त्वपूर्ण छ। अब्राहम लिङ्कनको एउटा भनाइ छ, सयौँ पटक हारेर पनि सकिँदैन मान्छे। र अब्राहम लिङ्कनको जीवनमा भएको घटनाहरू यस्तो छन्। 1816 उनको परिवारको बेघर भयो। 1818 आमाको मृत्यु भयो। 1831 बिजनेस चौपट भयो। 1832 राज्य विधानसभाको चुनाव लडे तर हारे। 1832 उनको नोकरी गयो। ल पढ्न चाहे तर त्यहाँ भर्न पाएनन्। 1833 ऋण कार्डी बिजनेस सुरु गरे र असफल भए, अनि 17 वर्षसम्म ऋणमै डुबे। 1835 उनको इङ्गेजमेन्ट भयो तर प्रेमिका मरिन्। 1836 नर्भ्सहरू ब्रेकडाउन भयो र 6 महिनासम्म बिस्तारमै सुतिरहे, अर्थात् उसका शरीरका पुरा नसाहरू सबै स्टक भएको थिए, जाम भएको थिए। 1838 राज्य विधानसभाको वक्ता बन्न खोजे तर हारे। 1880 इलेक्टर बन्न कोसिस गरे तर हारे। 1843 संसदको चुनावमा उठे तर हारे। 1848 पुनः संसदको चुनावमा उठे तर फेरि हारे। 1854 सिनेटको चुनाव लडे तर हारे। 1858 पुनः सिनेटको चुनाव लडे तर फेरि पनि हारे। 1860 अमेरिकाको 16 राष्ट्रपति बन्न सफल भए। र उनलाई कसैले भने, तपाईँ त धेरै पटक असफल हुनुभयो है? लिङ्कनको जवाफ यस्तो थियो, बाटो खराब र चिप्लो थियो, मेरो खुट्टा बारम्बार चिप्लियो, अर्को खुट्टाले बाटो खोज्दै रहेँ, तर म सम्हालिएँ र आफैलाई भने, म लडेको होइन, सिर्फ मात्र चिप्लिएको हो। यदि यो कथा सुनिसकेपछि तपाईँलाई पनि जीवनमा केही आश र साहस आयो भने कृपया एउटा लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।